नमस्कार, पोखरा न्यूजमा स्वागत छ। समाचार सुरु गरौं मन्त्री परिषदको निर्णय सम्बन्धी प्रसङ्गबाट। सरकारले कोरोना संक्रमण नियन्त्रणका लागि पुनः लकडाउन हुन सक्ने तर्फ सबैलाई सचेत गराएको छ। सरकारले गरेको आग्रहको नागरिक स्तरबाट अवज्ञा भए पुनः लकडाउन हुन सक्ने तर्फ सरकारले सचेत गराएको हो। नागरिकको जीवन रक्षाका लागि सरकारको सर्वोच्च प्राथमिकता भएको उल्लेख गर्दै सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले बारम्बारको अपिलले काम नगरे कडा कदम चाल्नुपर्ने अवस्था आउन सक्ने बताउनु भयो। अहिलेको अवस्थामा लकडाउन र निषेधाज्ञा गर्ने कुरा सरकारको प्राथमिकतामा नरहेको भन्दै उहाँले नागरिक संवेदनशील नभए लकडाउन गर्न सरकार बाध्य हुन सक्ने बताउनु भयो। चाडबाडको समयमा नागरिक सचेत भए लकडाउन गर्ने अवस्था नआउने उहाँको भनाइरहेको छ। लकडाउन गर्ने नगर्ने कुरा सरकारी आग्रह र अपिलहरू नागरिकले कति पालना गरिरहेका छन् भन्ने कुरामा भर पर्ने उहाँले बताउनु भयो। प्रश्नका लागि हिजो हामीले सिसिएमसीको कार्यालय छाउनीमा स्थितिको बारेमा विभिन्न एङ्गलबाट गम्भीर विश्लेषण गरेका छौँ। विज्ञहरूले यस सम्बन्धमा हाम्रो ट्रेन्ड कता गइरहेको छ, यति बेलाका हाम्रा मुख्य चुनौतीहरू के हुन् भन्ने बारेमा उहाँहरूले अझै पनि हामी के ठान्छौँ भनेदेखि नागरिकहरू सचेत हुने हो भनेदेखि हामीले स्थितिलाई नियन्त्रणमा गर्न सक्छौँ र चाडबाडको बेलामा सबैले जस्तोसुकै अवस्थामा सीमितै अवस्थामा भए पनि पारिवारिक रूपमा बसेर रमाइलो गर्नुपर्ने बेलामा फेरि लकडाउनतिर जान नपरोस् भन्ने सरकारको चाहना छ। हाम्रो रत्तिभर पनि त्यो प्राथमिकतामा रुचिमा अथवा चाहिँ त्यस्तो हामीले सोचिरहेका छैनौँ। तर हामीले बुझ्नुपर्ने जरुरी छ, नागरिकहरूको जीवन रक्षा सरकारको सर्वोच्च प्राथमिकता हो। बारम्बारको अपिलले पनि काम गरेन भने अवश्य पनि केही कडा कदमहरू चाल्नुपर्ने हुनसक्छ। अहिलेसम्म हामीले त्यो निष्कर्षमा पुगेका छैनौँ। मेरो आग्रह छ नागरिकहरूलाई फेरि त्यो निषेधको अथवा लकडाउनको बाटोमा हिँड्नुपर्ने त्यो एउटा बाध्यात्मक अवस्था हामी कसैले पनि ननिम्त्याउँ। हामी सतर्क भयौँ भने त्यो कुरालाई पन्छाएर त्यसो नगरिकन पनि सङ्क्रमणलाई नियन्त्रण गर्न सकिन्छ। यस्तै उहाँले संक्रमणको जटिल अवस्था आउन नदिन नागरिकहरूलाई सचेतना अपनाउन अपिल गर्नुभएको छ। काठमाडौँ उपत्यकामा 60% बढी संक्रमित देखा पर्न थालेको भन्दै उहाँले नागरिकहरूलाई सचेतना अपनाउन अपिल गर्नुभएको हो। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित नियमित पत्रकार सम्मेलनमा उहाँले संक्रमणको अवस्था जटिल बन्न नदिन सचेत भएर सरकारलाई साथ दिन आग्रह गर्नुभयो। दशैं तिहार र छठ जस्ता चाडपर्वहरूमा भिडभाड हुने र संक्रमण झन बढ्ने खतरा हुनेतर्फ पनि सबैले ध्यान दिन उहाँले आग्रह गर्नुभयो। ज्येष्ठ नागरिकहरूको सुरक्षा महत्त्वपूर्ण भएको उल्लेख गर्दै उहाँले सानो लापरवाहीले गर्दा जीवनमा नै जोखिमको अवस्था आउन नदिन आग्रह गर्नुभयो। सिक्न जरुरी छ। जस्तो यसबीचमा एक अवस्थामा बाँकेमा निकै भयावह जस्तो देखिन्थ्यो अवस्था, नरेनापुरमा निकै चर्को थियो, कपिलवस्तु त्यस्तै गरी एकचोटि निकै भयावह अवस्थामा गयो, वीरगञ्ज उदयपुर जस्ता एकदमै हटस्पट भएका ठाउँहरूलाई अनुपात पनि त्यही हुन्छ। क्रिटिकल केयर पाउनुपर्ने अवस्थाका बिमारीहरू पनि यही हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो सामर्थ्य बढ्दै पनि गइरहेको छ, तर जुन अनुपातमा सङ्क्रमण बढ्दो छ त्यसले एउटा चुनौती खडा गरेको छ। काठमाडौँमा संक्रमणको दर बढिरहेको सन्दर्भमा उहाँले बाँकेको नरेनापुर, उदयपुर र वीरगञ्ज लगायतका क्षेत्रमा संक्रमण नियन्त्रणका लागि स्थानीय जनप्रतिनिधि र सरोकारवालाहरूले खेलेको भूमिकालाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने बताउनु भयो। राजनीतिक र सामाजिक परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका खेलेको काठमाडौँ महामारी विरुद्धको लडाइँमा पछाडि परेको उल्लेख गर्दै उहाँले विगतमा हटस्पट भएका ठाउँमा जनप्रतिनिधिहरूले कोरोना नियन्त्रणमा लिन गरेको असल अभ्यासहरू काठमाडौँमा लागू गर्न जरुरी रहेको बताउनु भयो। स्वास्थ्य सङ्गठनले भन्छ कि धेरै सामान्य विषयहरू छन्, निरन्तर मास्क लगाइरहने। सरकारले तयारी मदिराको पैठारीमा लगाएको पूर्ण बन्देज हटाएको छ। मन्त्री परिषदको बैठकले तयारी मदिरा पैठारीमा लगाएको पूर्ण बन्देज हटाएको हो। 2076 चैत्र 24 गते राजपत्रमा सूचना प्रकाशित गरी तयारी मदिराको पैठारीमा रोक लगाइएको थियो। यस्तै 50,000 बढी मूल्यको सवारी साधन आयात पनि फुकुवा गर्ने निर्णय सरकारले गरेको छ। विदेशी कूटनीतिक नियोग, कूटनीतिक सुविधा प्राप्त सङ्घ संस्था र विदेशी कर्मचारीहरूले निजी प्रयोगका लागि बढी मूल्यका सवारी आयात गर्ने बाटो सरकारले खुला गरेको हो। $50,000 भन्दा बढीका सवारी आयातमा बन्देज लगाउँदा कूटनीतिक नियोगलाई कठिनाई परेकोले
फुकुवा गरिएको सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बताउनुभयो। यसैगरी सरकारले राष्ट्रिय खेलकुद परिषदको सदस्यमा विभिन्न व्यक्तिहरूलाई मनोनयन गरेको छ। हरि खड्का, मानदेव हजारा, पूर्णेन्द्र विक्रम लाखे, राजेश कुमार गुरुङ, सुमित्रा चौधरी, नन्दा बस्याल, एकेन्द्र कुँवर, चन्द्र बदाना राई र मोहम्मद सागिर सेदलाई परिषद सदस्यमा मनोनयन गरिएको हो। लुम्बिनी विकास कोषको सदस्य सचिवमा सानु राजा साक्य र नेपाल वायुसेना निगमको महाप्रबन्धक डिम प्रसाद पौडेललाई नियुक्त गर्ने निर्णय पनि सरकारले गरेको छ। देहाय बमोजिमको संशोधन गरी संशोधित सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने, त्यसमा के चिजहरूको निकासी पैठारी $50,000 भन्दा बढी मूल्यको सवारी साधनपछि देहाय बमोजिमको वाक्यांश थप गर्ने। तर विदेशी कूटनीतिक नियोगहरू, कूटनीतिक सुविधा प्राप्त अन्तर्राष्ट्रिय सङ्घ संस्था एवं त्यहाँ कार्यरत कूटनीतिक सुविधा प्राप्त विदेशी कर्मचारीले निजी प्रयोगका लागि ल्याउने $50,000 भन्दा बढी मूल्यको सवारी साधन आयात गर्न बाधा पर्ने छैन। यसले चाहिँ कूटनीतिक नियोगहरूलाई पनि कठिनाइ परेको हुनाले त्यसलाई फुकुवा गर्ने निर्णय गरिएको छ। कानुन न्याय तथा संसदीय मामला मन्त्रालयको प्रस्तावमा फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 1 को उपदफा 2 नायब उपरीक्षकको नेतृत्वमा 50 जना भूमिका सदस्यहरूलाई मनोनयन गर्ने निर्णय गरिएको छ। 1 श्री हरि खड्का, चन्द्रगढी 10 झापा, प्रसिद्ध फुटबलर हुनुहुन्छ। मानदेव हजारा, वीरगञ्ज पर्सा। श्री पुरेन्द्र विक्रम लाखे, ठैब, ललितपुर। यो यस्तै कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र विकास समितिको अध्यक्षमा डाक्टर वशिष्ठ प्रसाद रिजाल, सिंहदरबार वैद्यखाना विकास समितिको अध्यक्षमा डाक्टर बाबुराजा अमात्य, औषधि परामर्श परिषद सदस्यमा प्राध्यापक डाक्टर सङ्गरत्न वज्राचार्य, बाबुराम हुमागाई र दीपक प्रसाद दाहाल नियुक्त हुनुभएको छ। यसैगरी राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र विकास समिति अध्यक्षमा प्राध्यापक डाक्टर देवबहादुर रोका छेत्री नियुक्त हुनुभएको छ। यसैगरी निक्षेप तथा कर्जा सुरक्षण कोषको सञ्चालक समिति अध्यक्षमा अर्थ मन्त्रालयका सचिव रामशरण पुडासैनीलाई नियुक्त गरिएको छ। प्रवक्ता गेवालीका अनुसार सशस्त्र प्रहरी बलको विद्यमान जनशक्तिबाट राजस्व अनुसन्धान विभागमा सशस्त्र प्रहरी नायब उपरीक्षकको नेतृत्वमा 50 जना र मातहतका 4 कार्यालयमा सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 25 जना खटाउन सक्ने निर्णय पनि सरकारले गरेको छ। सरकारले पेट्रोलियम पदार्थ तथा ग्यास मूल्य स्थिरीकरण कोष सञ्चालन दोस्रो संशोधन नियमावली 2077 र सरकारले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम नियमावली सञ्चालन कार्यविधि 2077 पनि स्वीकृत गरेको छ। गण्डकी प्रदेशमा आइतबार थप 154 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकीका अनुसार कास्कीको पोखराका 71 जना, स्याङ्जाका 4 जना, तनहुका 3 जना, लमजुङका 23 जना, बागलुङका 37 जना, गोर्खाका 11 जना तथा नवलपुरका 5 जना गरी प्रदेशका 7 जिल्लाका थप 154 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि हुनेमा पोखरा महानगर 1 का 39 वर्षीय पुरुष, 4 का 29 वर्षीय पुरुष, 5 का 21 वर्षीय पुरुष, 35 वर्षीय पत्रकार, 38 र 46 वर्षीय पुरुष तथा 20 वर्षीय महिला, 6 का 71 वर्षीय पुरुष, 7 का 36 वर्षीय पुरुष तथा 29 वर्षीय महिला, पोखरा 8 का 55, 56, 67 र 70 वर्षीय पुरुष, 9 की 45 वर्षीय महिला, 10 का 43 वर्षीय पुरुष तथा 9 वर्षीय बालिका र 18 वर्षीय महिला, 14 का 43 वर्षीय पुरुष, 15 का 18, 45 र 56 वर्षीय पुरुष, 16 का 3 वर्षीय बालिका सहित 17, 26, 27, 33, 33, 39, 50, 55 र 77 वर्षीय महिलाहरू तथा 5 वर्षीय बालक सहित 19, 28, 32, 53 र 59 वर्षीय पुरुष, 17 का 24, 25, 35, 36, 37, 41 र 45 वर्षीय पुरुष तथा 19, 21, 27, 38 र 61 वर्षीय महिला, 20 की 89 वर्षीय महिला, 22 की 27 वर्षीय महिला, 24 का 38 वर्षीय पुरुष, 30 का 30 वर्षीय पुरुष तथा 32 का 32 वर्षीय पुरुष रहेका छन्। त्यसैगरी पोखरा चरक मेमोरियलमा उपचाररत 31 वर्षीय पुरुष र 70 वर्षीय महिला, गण्डकी मेडिकल कलेजमा उपचाररत 41 र 88 वर्षीय पुरुष तथा 26 वर्षीय महिला एवं भौतिक पूर्वाधार विकास मन्त्रालयमा कार्यरत 24, 29, 36, 46, 47, 50 र 52 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको छ। बागलुङ जिल्लाको बागलुङ नगरपालिकामा नेपाल आर्मीमा कार्यरत 21 देखि 51 वर्ष उमेरसम्मका 29 पुरुष तथा 19 वर्षीय महिला, नेपाल प्रहरीमा कार्यरत 30 र 36 वर्षीय पुरुष, एक 36 वर्षीय थुनुवा पुरुष, बागलुङ इजलासमा कार्यरत 31 वर्षीय पुरुष तथा 32 वर्षीय महिला, बागलुङ 2 का 56 वर्षीय पुरुष, ओडा नखुलेका एक 16 वर्षीय पुरुष, लमजुङ बेसिसर 7
कि 27 वर्षीय महिला 8 का 20, 22 र 27 वर्षीय पुरुष, राइनास 6 का 21 वर्षीय पुरुष, 7 की 39 वर्षीय महिला स्वास्थ्यकर्मी तथा मस्याङदी 3 का 20 वर्षीय पुरुषमा पनि कोरोना पुष्टि भएको छ। गोरखाको आरौघाट 8 का 32 वर्षीय पुरुष, 9 की 30 वर्षीय महिला, शहीद लखन थापा 7 का 28, 45 र 47 वर्षीय पुरुष, बारपाक सुलीकोट 4 का 20 वर्षका पुरुष, पालुङटार 1 का 23 वर्षीय पुरुष, गोरखा नगरपालिका 4 की 30 वर्षीय महिला र 6 का 52 वर्षीय पुरुष तथा 24 वर्षीय महिला, तनौ ब्यास 4 का 30 वर्षीय पुरुष तथा तनौ घिरिङ 4 का 20 र 43 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै स्याङ्जा भिरकोट 5 का 24 वर्षीय पुरुष, वालिङ 9 का 36 वर्षीय पुरुष तथा 12 की 14 वर्षीय बालिका, कालीगण्डकी का 33 वर्षीय पुरुष, नवलपुर विनय त्रिवेणीका 16 र 55 वर्षीय पुरुष तथा 20, 23 र 38 वर्षीय महिला, लमजुङ सुन्दर बजारका 19 महिनाका बालकदेखि 50 वर्ष उमेरसम्मका 8 पुरुष तथा 21 वर्षदेखि 52 वर्ष उमेरसम्मका 8 महिलामा कोरोना संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 4845 पुगेको छ। आज थप 28 जना डिस्चार्ज भएसँगै प्रदेशमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 3312 पुगेको छ। नेपालमा कोभिड-19बाट काठमाडौँ उपत्यकामा 8 सहित देशभरि थप 22 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 5 महिला र 17 जना पुरुषको मृत्यु भएको हो। काठमाडौँमा 66 वर्षीय महिला, 60 वर्षीय पुरुष, 70 वर्षीय पुरुष, 75 वर्षीय पुरुष र 83 वर्षीय पुरुषको मृत्यु भएको हो। यस्तै ललितपुरमा 49 वर्षीय पुरुष, भक्तपुरमा 44 वर्षीय पुरुष र 57 वर्षीय पुरुषको मृत्यु भएको छ। यसैगरी चितवनमा 75 वर्षीय महिलाको मृत्यु भएको छ। यस्तै एक उमेर नखुलेका पुरुष, 47 वर्षीय पुरुष र 98 वर्षीय पुरुषको समेत मृत्यु भएको छ। त्यस्तै सुनसरीमा 62 वर्षीय महिला, 65 वर्षीय पुरुष, धनकुटामा 61 वर्षीय महिला, सर्लाहीमा 38 वर्षीय पुरुष, मकवानपुरमा 85 वर्षीय महिला, सिन्धुपाल्चोकमा 63 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै नुवाकोटमा 77 वर्षीय पुरुष, रूपन्देहीमा 60 वर्षीय पुरुष, 61 वर्षीय पुरुष र 84 वर्षीय पुरुषको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 636 पुगेको छ। आज 2071 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। 12427 पीसीआर परीक्षणमा 702 जना महिला र 1369 जना पुरुषमा संक्रमण देखिएको हो। यसअघि नेपालमा संक्रमितको संख्या 1,07,755 पुगेको छ। उपत्यकामा 1416 जनामा संक्रमण देखिएको छ, जसमा काठमाडौँमा 1145, भक्तपुरमा 110 र ललितपुरमा 161 जनामा संक्रमण देखिएको हो। 1847, कर्णाली प्रदेशमा 426, सुदूरपश्चिम प्रदेशमा 571 जना गरी जम्मा 17,666। नेपालमा आजको पीसीआर जम्मा 12,427 गरी जम्मा 11,76,984 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2071 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1145, भक्तपुरमा 110। आज देशभरि सक्रिय संक्रमितको संख्या 31,315 रहेको छ। संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1 मा 1,249, प्रदेश नम्बर 2 मा 620, बागमती प्रदेशमा 9,308 र गण्डकी प्रदेशमा 625 जना रहेका छन्। यस्तै लुम्बिनी प्रदेशमा 1,169, कर्णाली प्रदेशमा 475 र सुदूरपश्चिम प्रदेशमा 153 गरी देशभरि 13,649 जना संस्थागत आइसोलेसनमा रहेका छन्। होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 2,187, प्रदेश नम्बर 2 मा 534, बागमती प्रदेशमा 11,521 र गण्डकी प्रदेशमा 580 जना रहेका छन्। यस्तै लुम्बिनी प्रदेशमा 1,847, कर्णाली प्रदेशमा 426 र सुदूरपश्चिम प्रदेशमा 571 जना गरी देशभरि 17,666 जना संक्रमित होम आइसोलेसनमा रहेका छन्। आज क्वारेन्टिनमा 329 र भेन्टिलेटरमा 76 जना संक्रमित उपचाररत रहेका छन्। उपचारमा संलग्न चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी सुबे 50 जना, कर्णाली प्रदेशमा 17 र सुदूरपश्चिम प्रदेशमा 2 जना गरी जम्मा 329 हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत संख्या प्रदेश अनुसार प्रदेश 1 मा 10 जना। आज 1,552 जना संक्रमित संक्रमण मुक्त भएर घर फर्किएका छन्। आजसम्म प्रदेश नम्बर 1 मा 6,618, प्रदेश नम्बर 2 मा 14,983, बागमती प्रदेशमा 28,307 र गण्डकी प्रदेशमा 4,119 जना डिस्चार्ज भएका छन्। यस्तै लुम्बिनी प्रदेशमा 10,724, कर्णाली प्रदेशमा 3,443 र सुदूरपश्चिम प्रदेशमा 7,532 गरी देशभरि 75,804 जना रहेका छन्।
पोखरा 2 बागलुङ बसपार्कमा गैराती जीपको ठक्करबाट एक युवतीको मृत्यु भएको छ। पोखरा बागलुङ लोकमार्ग अन्तर्गत पोखरा 2 बागलुङ बसपार्क नजिकै ग 1 ज 5896 नम्बरको बोलेरो जीपले ग 12 प 5313 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक कास्की माछापुछ्रे गाउँपालिका 7 धम्पुच निवासी 26 वर्षीय तारा विकको मृत्यु भएको हो। गैराती 9:05 जाँदा जीपको ठक्करबाट गम्भीर घाइते भएकी विकको घटनास्थलमा नै मृत्यु भएको कास्की प्रहरी प्रवक्ता एवं डीएसपी सुभाष हमालले पोखरा न्युजलाई बताउनुभयो। घटनापछि जीप चालक गोर्खा आरुखाट गाउँपालिका 9 निवासी 21 वर्षीय सुदीप विक र जीपलाई प्रहरीले नियन्त्रणमा लिएको छ। विभिन्न बहानामा पत्रकारहरूलाई जागिरबाट निकाल्ने, समयमा तलब नदिने र बेतलबी विधामा राखेर दुःख दिएको भन्दै सूचना तथा प्रसारण विभाग अगाडि प्रदर्शन गरिएको छ। नेपाल पत्रकार महासंघको नेतृत्वमा विभिन्न सञ्चार माध्यममा पीडित पत्रकारहरूले लालटिन बालेर विभाग अगाडि प्रदर्शन गरेका हुन्। पत्रकारको हक हितका लागि सरकारले समेत आफ्नो दायित्व निर्वाह नगरेको नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टले बताउनुभयो। सरकारलाई दबाब दिन विभाग अगाडि लालटिन बालेर प्रदर्शन गरिएको उहाँको भनाइरहेको छ। लकडाउनपछि पत्रकारलाई जागिरबाट निकाल्ने, बेतलबी विधामा राख्ने, अनेक किसिमका दुःख दिने क्रियाकलाप गरेको भन्दै महासंघले प्रदर्शन गरेको महासचिव विष्टले बताउनुभयो। सञ्चार माध्यमहरूले समस्या समाधानका लागि तदारुकता नदेखाए थप दबाव सिर्जना गर्न, अवरोध गर्ने सम्मका कार्यक्रम गर्न महासंघ बाध्य हुने उहाँले बताउनुभयो। आवश्यक पर्यो भने सञ्चार गृहलाई अवरोध गर्ने किसिमका सम्म कार्यक्रममा हामी जानुपर्ने बाध्य हो। सरकारले पनि जुन दायित्व निर्वाह गर्नुपर्ने हो श्रमजीवी पत्रकारहरूको हक र अधिकार रक्षाको लागि सरकार पनि उदासीन बनेको कारणले गर्दाखेरि हामी सरकारको पनि गम्भीर ध्यान आकर्षण गराएका छौँ र सम्बन्धित सञ्चार प्रतिष्ठानहरूलाई पनि श्रमजीवी पत्रकारहरूको हक अधिकारलाई प्रत्याभूति गर्नका लागि हामी दबाब सिर्जना गर्छौँ। कोरोनालाई बहाना देखाएर विभिन्न सञ्चार माध्यमहरूले पत्रकारहरूलाई जागिरबाट निकाल्ने र बेतलबी विधामा राख्ने गरेका छन्। जागिरबाट निकालिएका पत्रकारहरू अहिले आन्दोलित भएका हुन्। पत्रकार महासंघले समेत उनीहरूको आन्दोलनमा एकबद्धता जनाएको छ। चिकित्सा शिक्षा सुधारको माग राख्दै आमरण अनसनरत डाक्टर गोविन्द केसीले आज अनसन तोड्नु भएको छ। शनिबार राति सरकारसँग 8 बुँदे सहमति भएपछि डाक्टर केसीले 19औं आमरण अनसन तोड्नु भएको हो। उहाँ विगत 28 दिनदेखि आमरण अनसनमा हुनुहुन्थ्यो। डाक्टर केसीले आइतबार बिहान त्रिवी शिक्षण अस्पतालका सफाई कर्मचारी विकास नेपालीको हातबाट जुस पिएर अनसन तोड्नु भएको हो। डाक्टर केसीले चिकित्सा शिक्षा सुधारका विभिन्न 6 बुँदे माग राख्दै भदौ 29 गतेदेखि जुम्लाबाट 19औं अनसन सुरु गर्नु भएको थियो। डाक्टर केसीलाई सरकारले अनसनको 8औं दिन काठमाडौँ ल्याएको थियो। शनिबार राति भएको सहमतिपछि त्रिवी शिक्षण अस्पतालमा डाक्टर केसी र सरकारी वार्ता टोलीका संयोजक एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव गोपीनाथ मैनालीले 8 बुँदे सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। डाक्टर केसीले अनसन तोड्नु अघि प्रधानमन्त्री केपी शर्मा ओली, सरकारी वार्ता टोली, शुभचिन्तक तथा सहयोगीहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। यस्तै अनसन तोड्नु अघि डाक्टर केसीका सहयोगी प्रीतम सुवेदीले सरकारसँग भएको सहमति पत्र पढेर सुनाउनु भएको थियो। जारी भए लगत्तै भौतिक पूर्वाधार एवं जनशक्ति पूरा गरी राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम निर्धारित समयावधि विक्रमसम्म 2080 फागुन 10 गते भित्रै एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने। प्रदेश नम्बर 2 को बर्दिवासमा सरकारी मेडिकल कलेज स्थापना गर्ने सम्बन्धमा बर्दिवास मेडिकल कलेज स्थापनाका लागि नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजना मार्फत जग्गा प्राप्ति गुरु योजना स्वीकृति भइसकेको, वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृतिको अन्तिम चरणमा रहेको र हाल विस्तृत परियोजना प्रस्ताव सम्बन्धी कार्य प्रारम्भ भएको हुँदा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम निर्धारित समयावधि विक्रमसम्म 2080 फागुन 10 गते भित्रै एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गर्दै भौतिक एवं शैक्षिक पूर्वाधारहरू विकास गर्ने कार्यलाई तीव्रता दिने। सरकार र डाक्टर केसी बीच सरकारी मेडिकल कलेज तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गर्ने, कोभिड-19 को उचित व्यवस्थापनका लागि पीसीआर परीक्षणको विस्तार गर्ने, अन्य बिरामीको उपचारका लागि सरकारी अस्पतालहरूको क्षमता विस्तार गर्ने, बङ्गेलपाटा अस्पतालमा निःशुल्क स्वास्थ्य सेवा प्रवाह गर्न बजेटको व्यवस्था गर्ने लगायतका विषयमा सहमति भएको छ। त्यस्तै विश्वविद्यालय र प्रतिष्ठानहरूमा पदाधिकारी नियुक्तिका लागि मापदण्ड निर्धारण समिति तथा कार्यदलले दिएको सुझाव अनुरूप पदाधिकारी नियुक्त गर्ने व्यवस्था मिलाउने विषयमा समेत सहमति भएको छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 संशोधन गर्ने सम्बन्धमा सरकार र डाक्टर केसी बीच 2075 साल साउन 10 गते भएको सम्झौताको कार्यान्वयन गर्ने, स्नातकोत्तर तहको सिट विभाजन सम्बन्धमा चिकित्सा शिक्षा आयोगको परामर्शमा वैधानिक एवं न्यायोचित अनुपात कायम हुने गरी पुनरावलोकन गर्ने सम्बन्धमा पनि सहमति भएको छ।
पोखरा न्युजमा अब आर्थिक समाचार। रौतहटको श्रीराम सुगर मिल्सबाट पाउनुपर्ने भुक्तानी पाउने व्यवस्था मिलाइदिन भन्दै उखु किसानहरूले संसदीय समितिमा ज्ञापन पत्र बुझाएका छन्। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा आइतबार ज्ञापन पत्र बुझाउँदै उखु किसानहरूले श्रीराम सुगर मिल्सबाट आफूहरूले पाउनुपर्ने भुक्तानी छिटो पाउने व्यवस्था मिलाइदिन माग गरेका हुन्। उखु उत्पादक सङ्घका सचिव सफिन्द्र प्रसाद यादवले समिति सभापति विमल प्रसाद श्रीवास्तवलाई उक्त ज्ञापन पत्र बुझाउनु भएको हो। श्रीराम सुगर मिल्सले 2077 साउन 11 गते सूचना प्रकाशन गरी सदाको लागि उद्योग बन्द भएको जानकारी गराएको थियो। त्यससँगै आफूहरूले पाउनुपर्ने भुक्तानी दिन उद्योगले असक्षम भएको बताएपछि आफूहरू मारमा परेको गुनासो सचिव यादवले गर्नुभयो। उद्योगबाट पाउनुपर्ने 41 करोड रुपियाँ दशैं अघि नै पाउने व्यवस्था मिलाइदिन पनि किसानहरूले समिति समक्ष माग गरेका छन्। त्यसबाहेक उद्योगका श्रमिक तथा कर्मचारीले पनि 5 महिनाको तलब भत्ता तथा 1.5 वर्षको सञ्चय कोष गरी करिब 4 करोड रुपियाँ नपाएको भन्दै दशैं अगाडि नै सबै भुक्तानी पाउनुपर्ने माग गरेका छन्। आफ्ना मागहरूको सम्बोधन गराउन मन्त्रालय र समितिले निर्देशनात्मक आदेश दिनेमा आफूहरू आशावादी रहेको पनि किसानहरूको भनाइरहेको छ। चिनी मिल सञ्चालकसँग भुक्तानी माग्दा जग्गा बिक्री भएपछि मात्रै भुक्तानी दिने जवाफ आएकाले आफूहरू अन्यलमा परेको गुनासो किसानहरूको रहेको छ। उद्योगका श्रमिक कर्मचारीले 5 महिनाको तलब भत्ता तथा 1.5 वर्षको सञ्चय कोष गरी करिब 4 करोड रुपैयाँ तथा अन्य सेवा सुविधा दशैं अगाडि नै पाउनुपर्ने मुख्य मागको सम्बोधन गराउन नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र अन्य सम्बन्धित निकायमा तत्काल कार्यान्वयनको लागि निर्देशात्मक आदेश हुने आशा गरेका छौँ। घाटा लाग्दै गयो 10 वर्षदेखि। अहिले उहाँको मेन मनसाय भनेको या जग्गा बिक्री होस्, 10 बिघा अगाडिको रोड छेउको अगाडिको 10 बिघा जग्गा बिक्री होस् वा कम्पनीलाई सिक इन्डस्ट्रीमा लगेर ऋण दियोस्। किसानहरूले आर्थिक वर्ष 2071-72 को 12 करोड रुपियाँ, आर्थिक वर्ष 75-76 को 28 करोड 50 लाख रुपियाँ र आर्थिक वर्ष 76-77 को 50 लाख रुपियाँ गरी कुल 41 करोड रुपियाँ भुक्तानी पाउन बाँकी रहेको बताएका छन्। उद्योग बन्द हुँदा त्यस क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी पाएका हजारौं व्यक्ति समस्यामा परेकाले हजारौं घर परिवारको आयस्रोत नै बन्द भएकाले उद्योगलाई फेरि सुचारू गर्ने वातावरण मिलाइदिन समेत उनीहरूले माग गरेका छन्। रौतहटमा करिब 18,000 किसानले उखु खेती गर्दै आएको तर उखु मिल नै बन्द भएपछि सबै किसानको आमदानी बन्द हुँदा हजारौं घर परिवारको आयस्रोत बन्द भएको किसानहरूको भनाइरहेको छ। सनराइज बैंकले आफ्नो 13औं वार्षिक उत्सवका अवसरमा विभिन्न सङ्घ संस्थाहरूलाई सहयोग गरेको छ। बैंकले सामाजिक उत्तरदायित्व अन्तर्गत बाल मन्दिर लगायतका विभिन्न सङ्घ संस्थाहरूलाई सहयोग गरेको हो। बाल मन्दिरलाई 1,50,000, विद्यार्थीहरूलाई क्लाइमेट सम्बन्धी उद्यमशीलता तालिम प्रदान गर्न हिमालय क्लाइमेट इनिसिएटिभलाई 1,50,000 र भानुमाविमा ई-लर्निङ प्लेटफर्म बनाउन जोन क्लबलाई 3 लाख रुपियाँ आर्थिक सहयोग गरेको छ। बैंकले नेपालमै पहिलो पटक मिस कलबाट एनईए को बिल भुक्तानी गर्न सक्ने व्यवस्था गरेको छ। कोभिडका कारण ग्राहकहरूको स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै डिजिटल सेवालाई प्राथमिकता दिएको प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले बताउनुभयो। सभा सम्मेलन र गर्दाखेरि हाम्रा समस्त ग्राहकहरूले आफ्ना ब्याङ्किङ आवश्यकताहरू, विभिन्न भुक्तानीका प्रोक्युरमेन्टका कुराहरू डिजिटल च्यानलहरूबाटै गर्न सकुन् भन्ने किसिमले यस्ता प्रोडक्टहरूमा हामीले फोकस गरेका छौँ। बैंकले वार्षिक उत्सवका अवसरमा भाटभटेनी सुपरमार्केटबाट सामान खरिद गर्नेलाई 5% छुटको व्यवस्था पनि गरेको छ। यो सुविधा बैंकका कार्ड होल्डरहरूले मात्र पाउनेछन्। यस्तै बसमा र प्लेनमा सनराइज स्मार्टबाट टिकट खरिद गर्दा क्रमशः 200 र 500 रुपियाँ क्यासब्याकको सुविधा पनि दिएको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचारको पालो। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसको संक्रमणबाट आफू निको भएको जनाउँदै आफ्ना समर्थकलाई व्हाइट हाउसको बारदलीबाट शनिबार साँझ सम्बोधन गर्नुभएको छ। राष्ट्रपति ट्रम्पका निजी चिकित्सकहरूले उहाँबाट कोरोना भाइरसको संक्रमणको जोखिम नरहेको दावी गरेका छन्। राष्ट्रपति ट्रम्पलाई गत अक्टोबर 2 तारिकमा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै अमेरिकी सैनिक अस्पतालमा उपचार गरिएको थियो। राष्ट्रपति ट्रम्पका निजी चिकित्सक फिजिसियन डाक्टर सेन कोन्टले
ट्रम्पको शनिबार गरिएको परीक्षणमा कोरोना भाइरसका लक्षणहरू नदेखिएको र उहाँ पूर्ण स्वस्थ रहेको बताउनु भएको छ। अमेरिकामा हालसम्म 77 लाखभन्दा बढी मानिस कोरोना भाइरसबाट संक्रमित भइसकेका छन् भने 2,13,000 भन्दा बढीको ज्यान गइसकेको छ। राष्ट्रपति ट्रम्पमाथि कोरोना महामारीलाई नियन्त्रणमा ल्याउन पर्याप्त काम नगरेको आरोप लाग्दै आएको छ। राष्ट्रपति स्वयंले मास्क लगाउने र सामाजिक दूरी कायम गर्ने नीतिमाथि व्यङ्ग्य गर्दै आउनु भएको छ। व्हाइट हाउसको शनिबार आयोजित सार्वजनिक समारोहमा पनि राष्ट्रपति ट्रम्पले मास्क लगाउनु भएन, तर उहाँका वरिपरि अरू व्यक्ति थिएनन्। कोरोना उपचारपछि उहाँ गत सोमबार व्हाइट हाउस फर्कनु भएको थियो। राष्ट्रिय मत सर्वेक्षणमा विपक्षी डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेन भन्दा पछि देखिनु भएका राष्ट्रपति ट्रम्पले अब विभिन्न राज्यमा चुनावी सभाहरूमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। अमेरिकामा आगामी नोभेम्बर 3 मा राष्ट्रपतिका लागि चुनाव हुँदैछ। राष्ट्रपति ट्रम्पले सोमबार फ्लोरिडामा सम्बोधन गरी मंगलबार र बुधबार क्रमशः पेन्सिल्भेनिया र आयोवा राज्यमा चुनावी सभामा सम्बोधन गर्नुहुनेछ। व्हाइट हाउसको सम्बोधनमा उहाँ निकै आत्मबलका साथ बोल्नु भएको थियो। उहाँले विगतमा झैँ विपक्षी डेमोक्रेटमाथि समाजवादी र वामपन्थी एजेन्डा बोकेको आरोप लगाउनु भएको थियो। आफूले कानुनी शासन र अर्थतन्त्रलाई सही बाटोमा ल्याउन निरन्तर कार्य गरिरहेको दावी उहाँले गर्नुभएको थियो। ब्राजिलमा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 1.5 लाख नागेको छ। ब्राजिलमा कोरोना भाइरसको संक्रमणबाट 1,50,198 जनाको ज्यान गएको त्यहाँको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको हो। 50,82,637 जनामा कोरोना पुष्टि भएको ब्राजिल संक्रमित धेरै हुने देशको सूचीमा तेस्रो स्थानमा रहेको छ, तर ज्यान गुमाउनेको संख्या धेरै हुने देशको सूचीमा दोस्रो स्थानमा रहेको छ। ब्राजिलमा भन्दा धेरै संक्रमित संयुक्त राज्य अमेरिका र भारतमा रहेका छन्। अमेरिकामा 79,45,000 मा कोरोना पुष्टि हुँदा 2,19,000 को ज्यान गएको छ। यस्तै 70,51,000 मा कोरोना पुष्टि भएको भारतमा 1,08,000 ले ज्यान गुमाइसकेका छन्। शनिबार मध्यरातमा उत्तर कोरियामा भव्य सैन्य शक्ति प्रदर्शनको आयोजना गरिएको छ, जसमा देशको सर्वोच्च नेता किम जोङ उनको उपस्थिति रहेको थियो। परेडको आयोजना ओर्कस पार्टीको 75औं वार्षिक उत्सवको मौकामा आयोजना गरिएको हो र पछिल्लो 2 वर्षमा पहिलो पटक उत्तर कोरियामा सैन्य शक्ति प्रदर्शनको आयोजना गरिएको हो। अमेरिकी राष्ट्रपति चुनाव हुनुभन्दा ठिक अघि उत्तर कोरियाले आफ्नो नयाँ हतियारको प्रदर्शन गरेको हो। सन् 2018 मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र किम जोङ उनबीच भएको पहिलो शिखर वार्तापछि उत्तर कोरियाले परेडमा ब्यालिस्टिक मिसाइलको प्रदर्शन गरेको थिएन। यूएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आईपीएल टी20 क्रिकेटको पहिलो खेलमा सनराइजर्स हैदराबादलाई राजस्थान रोयल्सले 5 विकेटले पराजित गरेको छ। दोस्रो खेलमा लिग लिडर दिल्ली क्यापिटल्स र साबिक विजेता मुम्बई इन्डियन्सबीच प्रतिस्पर्धा हुँदैछ। अबुधाबीमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली र मुम्बई आफ्नो 7औं खेलका लागि मैदानमा उत्रनेछन्। दिल्ली र मुम्बई बीचको खेल नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु हुनेछ। शेख जायद क्रिकेट स्टेडियममा दिल्ली 6औं जितको खोजीमा हुनेछ। अघिल्लो 6 खेलमा 5 जितसहित 10 अङ्क जोडेर दिल्ली शीर्ष स्थानमा रहेको छ। श्रेयस अय्यरको कप्तानीमा मैदानमा उत्रने दिल्ली मुम्बईलाई हराएर शीर्ष स्थान कायम राख्न चाहन्छ। दिल्लीले यस सिजनमा उत्कृष्ट प्रदर्शन समेत गरिरहेको छ, तर यस सिजनमा सन्दीपले दिल्लीबाट खेल्ने मौका भने पाएका छैनन्। दिल्लीले सन्दीपलाई अघिल्ला 6 खेलमा बेन्चमा राखेको थियो। यता रोहित शर्माको कप्तानीमा मैदानमा उत्रने मुम्बई 5औं जितको खोजीमा रहनेछ। मुम्बई 6 खेलमा 8 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। दिल्लीलाई हराएर मुम्बई शीर्ष स्थानमा उक्लन चाहन्छ। पोखरा न्युजमा अब मौसम समाचार। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै देशको पहाडी भूभागका 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
हवस् त पोखरा न्युज अहिलेलाई यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।